नमस्कार, म अरुण साक्य। आज पनि जोर्नी र यात्रामा तपाईहरुलाई स्वागत छ। आजको ड्राइभ सिटी ड्राइभ हो, काठमाडौँको पार्ट 2 र आजको जोर्नी हाम्रो जैसी देउलमा गएर टुङ्गिनेछ। त्रिपुरेश्वर चौकबाट हामी सुरु गर्छौं। लेफ्टमा थापाथली र सिधा गयो भने आई हस्पिटल, त्यसैले हामी राइट टर्न गर्छौं। दाहिनेपट्टि मोडिएर हामी त्रिपुरेश्वरबाट सिधा कालीमाटीतिर जान्छौं। यो त्रिपुरेश्वर को एरिया हो। यो त्रिपुरेश्वर बजार हामी अगाडिपट्टि भेटाउँछौं र विशेष गरेर यो त्रिपुरेश्वर एरियामा थुप्रै मोटर पार्ट्सको सामानहरू, कन्स्ट्रक्सनको पार्ट्सहरू आदि इक्विपमेन्टहरू स्पेशली यस ठाउँमा उपलब्ध हुन्छ। र देब्रेपट्टि हाम्रो हेर्दै हुनुहुन्छ नेसनल हिरो शुक्रराज शास्त्रीको शालिग र उहाँलाई झुन्ड्याएको रुख। अहिले हामी सिधै टेकु चौकमा आइपुग्यौं र यो टेकु चौकबाट क्रस गर्दै हामी सिधै अगाडि बढ्दै जान्छौं, जहाँ अगाडि विष्णुमती पुल आइपुग्छ। यो बाटो चाहिँ कालीमाटीतिर जान्छ। यहाँ दाहिनेपट्टि साइडमा एक दुईवटा शोरूमहरू छन्, जस्तै होन्डाको अनि अरू बाइक्सहरू। अब लगभग हामी कालीमाटी चौकतिर पुग्यौं। यहाँबाट सिधा हामी अहिले जाँदैन, हामी लेफ्ट टर्न गरेर कुलेश्वरपट्टि लाग्छौं। यो मेन सिटीको सहरहरू मात्रै जुन प्रख्यात छन् त्यो बाटोहरूमा म यहाँलाई लाँदैछु। यो सबै कुलेश्वर एरिया, कुलेश्वर बजार। यहाँ चाहिँ नि मोटर पार्ट्सका सामानहरू लगायत अरू कन्स्ट्रक्सनका सामानहरू, पेन्टका सामानहरू, खाद्य पदार्थहरू, साथै विशेष गरी यो ठाउँमा गाडीको इन्टेरियर डेकोरेसन र अरू एडिसनल एक्सेसरिजहरू राख्नुपर्ने भयो भने यो ठाउँमा प्रायःसो पसलहरू पाइन्छ। यहाँ पनि भित्र जाने निकै ब्रान्चेसहरू छन् जुन कुलेश्वर एरियाभित्रै पर्छ। यो कुलेश्वर एरिया सिधै हामी अगाडि गयौँ भने रिङ रोड हामी भेटाउँछौँ, तर हामी रिङ रोडसम्म पुग्दैनौँ। कुलेश्वरको एरियाबाटै हामी मुडिएर फेरि कालीमाटी चौकतिर आइपुग्यौँ। अब यहाँबाट लेफ्ट टर्न हामी गर्छौँ। यो लेफ्ट टर्न गरेपछि यहाँबाट यो जम्मै एरियाहरू कालीमाटी बजार भनेर मानिन्छ। यो अगाडि पुगिसकेपछि हाम्रो देब्रेपट्टि कलङ्की रोड, रिङ रोड जाने बाटो पर्न आउँछ कलङ्की, तर हामी यहाँबाट दाहिनेपट्टि जान्छौँ, जसलाई हामी अब शाखा रोडमा मान्न सक्छौँ। यो चाहिँ नि सोल्टी ओब्राय होटल, रेहान्द होटल र यात होटल यतातिर पर्छ। यो दाहिनेपट्टि अहिले हामी सोल्टी ओब्राय देख्नेछौँ। यहाँबाट राइट साइडमा गयो भने सोल्टी ओब्राय होटल, 5 तारे होटल यता अगाडि पर्दछ र सिधै हामी गयौँ। यो दाहिनेपट्टि अर्को बिल्डिङ देख्दै हुनुहुन्छ, ठुलो टावर, त्यो चाहिँ ग्रान्ड होटल भनेर भनिन्छ। तर योभन्दा पनि पुरानो सोल्टी ओब्राय भनेको धेरै पुरानो 5 स्टार होटल हो, नेपालको ख्याति प्राप्त। अब यहाँबाट सिधै हामी अगाडि जाँदैछौँ, सबै ब्रान्च रोडहरू यिनीहरू। यताबाट देब्रेपट्टि हामी हेऱ्यौँ भने यहाँनिर होटल यात भनेर छ, यो टावर। यहाँ पनि दुईटा बाटो छ, जुन हामी राइट साइडमा गयो भने एमबिसी एन्ड समथिङ अफिसहरूको होला, तर हामी लेफ्ट टर्न गर्छौँ, जुन पब्लिक युज हुन्छ बेसिकली। यहाँबाट हामी यो सबै ताचल एरिया पर्न आउँछ, यहाँबाट हामी सिधै जान्छौँ। अब यो पुरै सिटीको न्यारो स्ट्रिटहरू हुन्, जम्मै साँघुरो बाटोहरू, जुन चाहिँ 24 फिटे छ, कतै 16 फिटको छ, कतै 13 फिटे पनि पर्न आउँछ। यो जम्मै रेजिडेन्सियल एरिया, यो चाहिँ व्यापारिक क्षेत्र त होइन, तर पनि रेजिडेन्सियल एरिया भए पनि दोकानहरूको लागि सटरहरू यताउता थुप्रै देखिन्छन्। अब यो चाहिँ हामी अब सहरभित्रै को सडकहरुमा हामी ड्राइभ गर्दैछौँ। यो 24 फिटे बाटो 2 लाइनको। हामी ताचल क्रस गर्दा गर्दै बाफल भएर बाफलबाट पनि घुम्दै फेरि हामी ताचल आइपुगिसकेका छौँ, किनभने ताचल बाफल भनेको निकै नै क्लोज
एक आपसमा जोडिएको छ। यतापट्टि ल्याउनुको तात्पर्य यो एरिया सहरको मेन रोड बाहेक, सिटी रोड बाहेक ब्रान्चेस रोडमा घरहरू कस्ता छन्, के कस्तो बाटोहरू छ, के कस्तो पसलहरू छ भन्ने कुरो एउटा हेर्नुको लागि हिसाबले मात्रै हो। अब हामी विष्णुमती पुलतिर पुग्यौँ। यो पुल चाहिँ नै विष्णुमती पुलको नामले जानिन्छ। देब्रेपट्टि नयाँ पुल बन्दैछ, 1-2 वर्षमा यो पनि अब ओपन होला। फिलहाल अन्डर कन्स्ट्रक्सनमै देखिन्छ। यताबाट सिधै हामी जान्छौँ यहाँबाट सिधा गयो भने हामी भीमसेन स्थानमा पुग्छौँ। तर मेरो दाहिनेपट्टि तपाईँ देख्दै हुनुहुन्छ यो भवन, यो परोपकार स्कुलको एरिया यतापट्टि छ। यो उकालो हामी चढ्दैछौँ भीमसेन स्थानको उकालो। मेरो देब्रेपट्टि अब यहाँ भीमसेन स्थानको मन्दिर हामी देख्न सक्छौँ। यो भीमसेन स्थानको मन्दिर। एकछिन हामी यहाँ बसेर मन्दिर हेरौँ। र मेरो देब्रेपट्टि सिधै जुन बाटो गएको छ बाइक गएको, त्यो चाहिँ नै जेसी देवल जाने बाटो। यहाँबाट जेसी देवल भएर फेरि अन्ततिर पुग्न पनि सकिन्छ। यो भीमसेन स्थानसँगैको ढुङ्गे धारो। हो यहाँबाट मेन सोर्सबाट पानी कन्टिन्यू आइराखेको हो वा ढुङ्गा टङ्कीबाट आएको त्यो चाहिँ थाहा भएन। अब यताबाट सिधै हामी फेरि दाहिनेपट्टि मोडिएर साँगुरो बाटो, अझ गली, यसलाई चाहिँ नै अब गली भनेर भन्नु एक किसिमले। त्यो चाहिँ पुरानो घरहरू, बस्तीहरू हो। यो सबै पुरानो बस्ती भए पनि पुराना घरहरू भत्किएर त्यसलाई नयाँ घरहरू पनि बनाइसकेका छन्। अब यो चाहिँ डबु भनेर भन्छ, चिकामुगल डबु भनेर। यो डबु चाहिँ नै दसैँको ताका, तिहारको ताका, चाडपर्वमा विभिन्न किसिमको प्रोग्रामहरू गर्ने, नाचगान गर्ने आदि यतातिर हुन्थ्यो। तर हाल कस्तो छ त्यो मलाई थाहा भएन। अब चिकामुगलको जुन दायाँ बायाँ जुन बाटो छ त्यो बाटो चाहिँ अहिले मर्मत समारको काम भइरहेछ। यो ढुङ्गाले छाएको बाटो सबै। अब हामी लाग्छौँ यहाँबाट सिधै हामी जान्छौँ। यो गली सिधै गलीबाट ओमबाल हुँदै जोड्ने स्थान हुँदै यङ्गालबाट हामी जेसीदेवल लाग्ने हो। यो तपाईँ देख्नुहुन्छ बाटोबाट सपोर्ट दिएको छ घरहरूलाई, किनभने 2015 सालको जुन भुइँचालो आएको थियो त्यो भुइँचालोमा धेरै घरहरू चर्किएर भत्किए र यी घरहरू जुन चर्किएका छन् त्यसलाई सपोर्ट दिएर राखेको छ। अब हामी अझै साँगुरो बाटो, झन्डै यो 8 फिटको चाक्लो मात्र होला। यो गली जस्तो देखिन्छ। यसलाई कहिलेकाहीँ यसलाई फ्रिक स्ट्रिट पनि भनेर भनिन्छ। सानातिना पसलहरू छन् दायाँ बायाँ। अहिले पसल नभएको कुनै गली नै पाउनुहुन्न, तपाईँले कुनै बाटै पाउनुहुन्न। हरेक ठाउँमा सानोतिनो पसलहरू छन्। दैनिक उपभोग्य वस्तुहरूको किनबेच हुन्छ। यो चाहिँ ओमबाल एरिया हो। अब ओमबाल यो गलीबाट हामी अगाडि बढेर यहाँबाट देब्रेपट्टि घुम्दा हामी ओमबालमा पुग्छौँ। यही बालको नामले यो सब बाटो पनि त्यही नामले जानकारी प्रसिद्ध छ। अब अलिकति अगाडि पुगेपछि त्यहाँ जोर गणेशको मन्दिर, यानि कि जोडा गणेशको मन्दिर छ। त्यो मन्दिरको नामले यो एरियालाई जोर गणेश स्थान भनेर जानिन्छ। यो जोर गणेशको मन्दिर देब्रेपट्टि। अब जोर गणेश स्थानबाट दाहिने मोडिएर हामी सिधै यङ्गालतिर आयौँ। यहाँ अगाडि कर्नरमा एउटा दोकान देख्नुहुन्छ, शुभा अर्नामेन्ट्स भनेर, जुन गोल्ड सप हो हाम्रो लेफ्ट कर्नरमा। यो यङ्गाल एरिया, यङ्गाल चौक। अब यङ्गाल चौक यहाँबाट दाहिने मोडिएर पनि चिकामुगल पुग्न सकिन्छ, जेसीदेवल पनि जान सकिन्छ। तर हामी यताबाट सिधै लगनटोल भएर जान्छौँ। देब्रेपट्टि मोडेर हामी तल गयौँ भने भोटेबाल, त्यसपछि फेरि हामी अगाडिको मेन बाटोमा जोडिन जान्छौँ। यहाँबाट दाहिनेतर्फ मोडिएर हामी सिधै लगनटोल गयौँ। यो चाहिँ नै लगनटोल। सबैतिर अहिले बाटोको ढुङ्गा छाएको जम्मै भत्किएको हुनाले त्यो मर्मत कार्यहरू हुँदैछ। अब त्यहाँबाट सिधै हामी यताबाट लाग्यौँ चौकबाट सिधै। यो चाहिँ हाम्रो जेसीदेवल।
जयसी देवल मन्दिर जुन शिवजीकै मन्दिर हो। हस्त मित्रहरू, आजको हाम्रो यात्रा यही टुङ्गिन्छ जयसी देवलसम्म आएर। हेरिदिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आवश्यक कमेन्ट्सहरू गरिदिनु होला। प्लिज सब्स्क्राइब, लाइक, शेयर गरेर सँगैको बेल पनि दाबिदिनु होला। धन्यवाद।